तपाईलाई हामी जानकारी दिन चाहन्छौ कि आउँदो 21 तारिक देखि लिएर 27 तारिक सम्म गान्तोक का वरिपरि अथवा जहाँ म्युनिसिपल एरिया पर्छ ती पूर्ण रूपले सरकारले लकडाउनको निर्णय लिएको छ र तपाईलाई हामी यो जानकारी दिन चाहन्छौ कि लकडाउन गरेको कारण चाहिँ जुन चाहिँ गान्तोकका वरिपरि अथवा गान्तोकमा जुन चाहिँ केसेसहरू बढ्दछ अथवा मृत्युको संख्या पनि बढ्दछ त्यसलाई याद गर्दै नजर गर्दै सरकारले यो फैसला लिएको छ अनि म तपाईलाई यो पनि जानकारी दिन चाहन्छु जस्तै कि गभर्नमेन्ट भेकल्समा के चल्छ भन्दा गभर्नमेन्ट भेकलमा जॉइन्ट सेक्रेटरी देखि माथिका गाडीहरू चल्ने छन् अथवा उहाँहरूले आफ्नो आईडी कार्ड पनि देखाउनु पर्ने छ भनेर यो पनि भन्छ अनि जति पनि प्राइभेट गाडी छ जति पनि ट्याक्सीजहरू छ र टु व्हीलर्सहरू छ यी पूर्ण रूपले बन्द रहनेछ र जति एसेन्सियल आइटम छ जस्तो दुधको भयो मेडिकल्सको भयो रासन्सको भयो यी यस्ताहरू एसेन्सियल कमोडिटिजमा आउने जति पनि छ यिनीहरू खुल्ला रहनेछ भनेर हामीलाई यो पनि जानकारी दिएको छ र जुन चाहिँ यो लकडाउन गरिएको छ यसमा अझै एउटा भनेको छ जति पनि अब 21 तारिक एसेम्ब्ली लाग्नेछ ती एसेम्ब्लीमा जति पनि गाडीहरू आउँछ उहाँहरूले चाहिँ एसेम्ब्लीबाट नै पास निकाल्नुपर्ने भनिएको छ र तपाईँलाई फेरि पनि हामी जानकारी दिन चाहन्छौँ भर्खरै मात्रै सिक्किम सरकारले फैसला लिएको छ कि आउँदो 21 तारिकदेखि मतलब सोमबारदेखि लिएर 27 तारिकसम्म पूर्ण रूपले गान्तोक म्युनिसिपल एरिया यो पूर्ण रूपले लकडाउनको घोषणा गरिएको छ र हामी तपाईँलाई यो भन्न चाहन्छौँ कि जति पनि हामी तपाईँहरू यो एरियामा बसोबास गर्नेछ हामी तपाईँ सबै मिलिमिलिकन यस लकडाउनलाई सफल बनाऊँ अनि आउँदो तिहार अथवा जुन चाहिँ चाडबाड आउँदैछ जस्तै कि हाम्रो दसैँ तिहार आउँदैछ यसलाई चाहिँ कोभिडलाई कन्ट्रोल गरिमिरिकन हामी सबै घरमै बसिमिरिकन काम छैन भने नआउँ भन्ने सोसियल डिस्टेन्सिङ राखेर मास्क लगाइमिरिकन कस्तो प्रकारले हुन्छ ती सबै गाइडलाइनहरू हामी पालन गरेर चाहिँ आउँदो चाडबाडलाई चाहिँ धुमधामसँग मनाउँ भनेर हामी तपाईँलाई निवेदन गर्न चाहन्छौँ र फेरि पनि भन्न चाहन्छौँ 21 तारिकदेखि लिएर 27 तारिकसम्म पूर्ण रूपले लकडाउनको घोषणा गरेको छ तर यो चाहिँ गान्तोकदेखि जति पनि म्युनिसिपल एरिया पर्छ त्यहाँसम्म लकडाउन गरेको छ अथवा रानीपुलसम्म भनौँ त्यहाँसम्म गरिएको छ धन्यवाद।